हेल्पिङ ह्यान्ड्सको आयोजनामा इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहप्रायोजनमा नेपालका भूकम्प पीडितहरूको लागि सकिएको मलम लगाउनका लागि यहाँले हातमा हात साथमा साथ दिएर उपस्थित हुनुभएको छ। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु म सहआयोजकको तर्फबाट। र आज निकै मिठो दोहोरी घम्साघम्सी चलिरहेको छ। मैले प्रत्यक्ष रूपमा दोहोरी घम्साघम्सी देखेको आज पहिलोपल्ट, काठमाडौँ एरिया त हुन्थ्यो है त्यति देख्न पाएको थिएन, आज दोहोरी घम्साघम्सी देखेँ। हाम्रो देवी भर्ती मगर गायिका अनि त्यसै गरी रामजी ठाड र हाम्रो प्रकाश तामाङलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। उहाँहरू यहाँसम्म आइदिनु भयो, हामीलाई प्रस्तुति दिनुभयो। यहाँहरूबिचमा मैले एउटा माइकल भन्ने हुनुहुन्छ, किरण घिमरे उहाँले रचना गर्नुभएको, रामचन्द्र काफ्ले गायक रामचन्द्र काफ्लेले सङ्गीत गर्नुभएको र शिव परियार दाजुले निकै मिठो स्वर दिनुभएको छ। फेवा तालमा साईले डुङ्गा सलर नाच्ने होइन त गर्नु होला हौ थोरै।